नमस्कार, होटलक विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालद्वारा प्रवर्तन गरिएको कम्पनी विश्वकर्मा गोल्ड एन्ड सिल्भर आर्टिसन नेसनल ट्रेड सेभिङ ग्रुप कम्पनी लिमिटेडको प्रेसिडेन्टको हैसियतले सर्वप्रथम यस कम्पनीका बोर्ड कमिटीका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र यसलाई प्रवर्तन गरेको मुख्य संस्था विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालका केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, प्रदेश कमिटीका पदाधिकारी तथा सदस्यज्यूहरू र जिल्ला कमिटीका पदाधिकारी तथा सदस्यज्यूहरू र सम्पूर्ण विश्वकर्मा वर्गलाई माया गर्ने सुनचाँदी व्यवसाय लगायतका सम्पूर्ण समुदायहरू, चाहे स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, सम्पूर्ण बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि मेरो तर्फबाट शिर निहुराएर हार्दिक नमन व्यक्त गर्न चाहे। आदरणीय महानुभाव, यहाँलाई थाहै छ केही दिन पहिला 26 गते मात्र हामीले हाम्रो संस्था विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जाल र यस कम्पनी बिजिएन कम्पनी लिमिटेडको संयुक्त रूपमा दोस्रो वार्षिक उत्सव सम्पन्न गरिसकेका छौँ। यस सिलसिलामा कम्पनीले आफ्नो पहिलो उत्पादन यहाँ समक्ष लन्च पनि गरिसकेको छ। साथसाथै गत साल मात्र औपचारिक रूपमा दर्ता प्राप्त गरेको यस संस्थाका सम्पूर्ण कम्पनी सम्बन्धी आन्तरिक संरचना लगायतका सम्पूर्ण व्यवस्थापकीय पक्षहरू, यसलाई व्यवस्थापनका लागि आवश्यक सिस्टमहरू, विधि विधानहरू सम्पूर्ण तयार भइसकेको छ र यसले आफ्नो गति अगाडि बढाइरहेको कुरा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण विश्वकर्मालाई माया गर्ने समुदायहरूलाई थाहा छ र अवगत भएकै विषय हो। यद्यपि हामीले गत साल मात्र यस कम्पनीको स्थापना भइसकेपछि, औपचारिक रूपमा दर्ता प्राप्त गरिसकेपछि यस कम्पनीका लागि भनेर हामीले प्रमोटर सेयर अर्थात् संस्थापक सेयर खुला गरेका थियौँ। त्यसपछि करिब 500 भन्दा बढी महानुभावहरूले विश्वकर्मा सुनचाँदी व्यवसायसँग सम्बद्ध विश्वकर्माज्यूहरूले यसको सेयर सदस्य पनि स्वीकार गरिसक्नुभएको छ र उहाँहरूले कति सेयर लिने भनेर आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको अवस्था हो र यस बीचमा कतिपय साथीहरूले, कतिपय व्यवसायहरूले, कतिपय सेयर सदस्यहरूले आफूले कबुल गरेको सेयरको केही हिस्सा बुझाइ पनि सक्नु भएको छ। तर हाम्रो नियमअनुसार उक्त सेयर 1 वर्षभित्रमा बुझाइसक्नुपर्ने एउटा प्रावधान थियो। त्यही प्रावधान अनुरूप कतिपय साथीहरूले आफ्नो सेयर बुझाइसक्नु भएको तापनि कतिपय साथीहरूको सेयर बुझाउने क्रममै थियो। यही सिलसिलामा संसारभर फैलिएको यो कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्तासका कारण राज्यले घोषणा गरेको लकडाउनले गर्दा हामीले चाहेर पनि हाम्रो कम्पनीलाई जसरी अन्य व्यवसायहरू र सम्पूर्णले आफ्नो पेसा व्यवसाय सम्पूर्णलाई लकडाउन गर्नुपर्ने, बन्द गर्नुपर्ने र सटडाउन गरेर बस्नुपर्ने एउटा स्थिति सिर्जना भयो। त्यही स्थितिका कारण हामीले पनि हाम्रो गतिविधिलाई गत चैत 10 गतेदेखि जेठको अन्तिम हप्तासम्म बन्द गर्यौँ। यस बीचमा हामीले हाम्रो कम्पनीलाई कसरी ल्याउन सकिन्छ र यसको भावी कार्यनीति स्ट्राटेजीहरू के हुन सक्छन् भनेर अनलाइन मार्फत भिजुअल सिटिङ पनि हामीले नगरेका भन्ने होइन। हामीले यस बीचमा यस कम्पनीका नीति र विधिहरूलाई कस्तो प्रकारले लैजान सकिन्छ भनेर छलफल पनि आन्तरिक रूपमा बढाइ नै रह्यौँ र जब लकडाउन खुल्यो तत्पश्चात
लगत्तै हामीले लिएको कार्यस्थलको इन्फ्रास्ट्रक्चर्स अर्थात् आन्तरिक जुन संरचना निर्माणको कामहरू थियो त्यो कामलाई पुनः सुचारू गऱ्यौँ र अहिलेसम्म आइपुग्दा कम्पनीको आफ्नो कार्यस्थलको जुन खालको मोडालिटी बनाउने भनेर हामीले सोचेका थियौँ एउटा कम्पनी एउटा सम्पन्न कम्पनीको लागि चाहिने एउटा आन्तरिक कम्पनीको ढाँचा र संरचना हामीले लगभग तयार गरिसकेको परिप्रेक्ष्य छ र त्यस्तै प्रकारले कम्पनीले जेका लागि भनेर स्थापना भएको थियो त्यसका लागि हामीले प्रोडक्सनको काम पनि सुरुवात गरिसकेको कुरा यहाँलाई अवगत मैले गराइसकेँ। हाम्रो मौलिक गहना र हाम्रो संस्कारसँग जोडिएको परम्परागत सिपसँग गाँसिएको हाम्रो मौलिक संस्कृतिलाई प्रमोट गर्ने उद्देश्यले हाम्रो पहिलो उत्पादनको रूपमा फर्स्ट प्रोडक्ट इनिसियल प्रोडक्टको रूपमा हाम्रो दिदीबहिनीहरूले लगाउँदै आउनुभएको तिलहरीलाई हाम्रो पहिलो प्राथमिकतामा पारेर त्यसै माध्यमबाट हामीले उत्पादनको सुरुवात गरेको कुरा यहाँहरूलाई जानकारी छ र यस वार्षिकोत्सवको सिलसिलामा यद्यपि हाम्रो वार्षिकोत्सव कम्पनीको वार्षिकोत्सव पहिलो भए तापनि यो कम्पनीलाई प्रमोसन गरेको संस्था विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालले 2 वर्ष पहिला हेटौडाको एभोकाडो होटलमा बसेर नेपालभरिका 100 व्यवसायीहरूलाई एकत्रित गरी अब व्यवसाय जुन एउटा सङ्कटबाट गुज्रिरहेको छ हिजोको अवस्थामा जुन ढङ्गले हामीले स्थापना गऱ्यौँ समय सापेक्ष यसको परिमार्जन हुने क्रममा आजको अवस्थामा आइपुग्यो तर यतिले मात्र पुग्नेवाला छैन किनकि यस व्यवसायभित्र जुन समाजको विकासको क्रममा जे जति परिवर्तनहरू भइरहेको छ जुन ढङ्गले क्यापिटलिजमको डेभलप भइरहेको छ त्यस ढङ्गले आइपुग्दा साना र कमजोर व्यवसायहरू मझौला स्तरका व्यवसायहरू बिस्तारै पलायन हुने जाने र त्यसको ठाउँमा सम्पन्न र ठुला व्यवसायहरूले स्थान लिने र त्यस्तै प्रकारले मल्टिनेसनल कम्पनीजहरू त्यस्तै प्रकारले बहुराष्ट्रिय कम्पनीसँग सम्बद्ध रहेका विभिन्न धनाढ्य उद्योगपति र व्यवसायीहरू यस व्यवसायभित्र सुनचाँदी व्यवसायभित्र प्रवेश गरिसकेपछि र उनीहरूको साथसाथमा अत्याधुनिक गरगहनाको उत्पादन र त्यो खालको उत्पादन गर्ने विदेशी कामदारहरूको पनि साथमा प्रवेश भइसकेपछि हामी परम्परागत शैलीको आधारमा व्यवसाय गरिरहेको एउटा वर्ग जो आफ्नो पेसालाई विरासतको रूपमा स्वीकार गरिरहेको छ र सदियौँदेखि आजसम्म यस व्यवसायसँग सम्बद्ध रहेको करिब 80% भन्दा बढीको सङ्ख्यामा रहेको विश्वकर्मा सम्प्रदायले जोगाइरहेको यो व्यवसायबाट त्यो समुदाय त्यो कम्युनिटी बिस्तारै पलायन हुने विस्थापन हुने जुन एउटा खतरा पैदा भयो जसरी हिजोको दिनमा परम्परागत रूपमा गरिएका पेसा र व्यवसायहरूलाई अर्को समाजले अतिक्रमण गरिसकेपछि त्यस पेसालाई अपनाइरहेको समुदाय बिस्तारै पलायन भएर गयो त्यही ढङ्गको पलायन सुनचाँदी व्यवसाय पनि हुने एउटा खतरा उत्पन्न भयो जबकि यस उपेक्षामा परेको मार्जिनलाइज कम्युनिटीले सञ्चालन गरेको व्यवसाय एउटा त्यस्तो मात्र सुनचाँदी व्यवसाय हो जसले त्यो सदियौँदेखि एउटा उत्पीडनमा परेको उपेक्षामा परेको समुदायलाई आर्थिक रूपमा केही हदसम्म भए पनि समाजमा स्थापित गरेको छ उक्त पेसा पनि
त्यस समुदायको हातबाट गइसकेपछि सम्पूर्ण उपेक्षित वर्ग, उपेक्षित समुदाय सदाको लागि फेरि हरेक दृष्टिकोणले पछाडि पर्ने निश्चित प्राय भइसकेको आजको सिनारियो छ। यस फिनोमिनालाई हामीले एनालाइसिस गर्दा अब सुनचाँदी व्यवसायलाई हामीले जोगाउने हो भने कर्पोरेट सिस्टमबाट सम्पूर्ण व्यवसायहरूलाई समूहगत रूपमा व्यवसाय गर्ने र यसलाई कसरी इन्डस्ट्रियलाइज गर्ने र कसरी कि पेसालाई आधुनिकीकरण गरेर समय सापेक्ष यसको संशोधन र परिमार्जन गरेर कसरी विकास गर्न सकिन्छ, त्यसको लागि के त्यस्तो राइट वे हुन सक्छ र कसरी यसलाई जोगाउन सक्छौँ भन्ने विषयमा हामीले डिस्कसन गर्दै गर्दा निकालेको कन्क्लुजन के थियो भने अब हामीले सामूहिक रूपमा एउटा उद्योग इन्डस्ट्रीको कल्पना हामीले गऱ्यौँ र हामीले चाहे जस्तो एउटा प्रतिस्पर्धात्मक मार्केटमा जानको लागि जुन अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीसँग सम्बन्धित व्यवसायले निकाल्ने खालको गुणस्तरीय, आकर्षक, अत्याधुनिक र एकरूपता दिनुको लागि उनीहरूसँग एउटा कम्पिटेटिभ मार्केटको रूपमा यसलाई डेभलप गर्नुको लागि पनि अब हामीले हाम्रो संयुक्त प्रयास हुन जरुरी छ। हामी यदि सिङ्गल रूपमा हामी यसरी कम्पिटिसनमा गयौँ भने या प्रतिस्पर्धामा जाने कोसिस गऱ्यौँ भने निश्चित रूपमा मत्स्य न्याय हुनेछ र ठुलो माछाले सानो माछालाई सदाको लागि निमिट्यान्न पार्नेछन् भन्ने एउटा हाम्रो बुझाइबाट यस विश्वकर्मा गोल्ड एन्ड सिल्भर आर्टिसियन नेसनल ट्रेड सेभिङ ग्रुप कम्पनी लिमिटेडको बीजारोपण भएको थियो। तत्पश्चात हामीले यो हाम्रो भिजनलाई लिएर देशैभरि हामीले सेमिनारहरू, गोष्ठीहरू, इन्टरेक्सन प्रोग्रामहरू सञ्चालन गर्दै गयौँ र धेरैभन्दा धेरै व्यवसायहरू हाम्रो यस प्रोजेक्टमा कन्भिन्स हुनुभयो र कन्भिन्स भइसकेपछि उहाँहरूलाई यस कम्पनीमा सेयर लगानी गर्नको लागि आह्वान गऱ्यौँ र करिब 500 जना व्यवसायीहरूले यस कम्पनीमा प्रमोटर सेयर लिन तयार हुनुभयो र तत्पश्चात हामीले दर्ताको प्रक्रियामा गयौँ र हाम्रो कम्पनी दर्ता भयो। त्यसरी यस पृष्ठभूमिबाट यस कम्पनी गुजेर आयो। त्यसपछि हामीले 6 लाख र 3 लाखको दुईटा क्याटेगोरीमा हामीले प्रमोटर सेयर हामीले ओपन गऱ्यौँ र 6 लाख लिनेले मासिक कति तिर्ने र 3 लाख लिनेले कसरी तिर्ने भनेर किस्ताबन्दी योजनाको रूपमा 1 वर्षमा उक्त आफूले कबुल गरेको सेयर जम्मा गर्नु पर्ने एउटा प्रावधान हामीले बनायौँ। तर यस बीचमा एउटा चाहिँ प्राकृतिक रूपमा एउटा जुन भवितव्यको रूपमा कोभिड-19 आयो र जसको कारणले संसारभरको अर्थतन्त्रमाथि ठुलो उथलपुथल ल्याइदियो, जसको कारण नेपालमा पनि यसको गम्भीर असर पर्यो। विशेष गरेर सुनचाँदी जस्तो व्यवसाय त एउटा चौपट हुने अवस्थामा पुगेको छ। राज्यले भन्सार दर वृद्धि गर्यो, त्यस्तै व्यवसाय मैत्री नीति र कार्यक्रम ल्याउनुभन्दा सुनचाँदी व्यवसायलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी यसलाई विस्थापन गर्न सकिन्छ भन्ने ढङ्गले जुन नीति र कार्यनीतिहरू बनाउँदै गयो, जसले गर्दा हाम्रो सुनचाँदी व्यवसाय झन सङ्कटग्रस्त हुँदै अँध्यारो भविष्यतिर गइरहेको अवस्था छ। त्यसकारणले आजको यस विषम परिस्थितिमा पनि हामी आफै पनि लकडाउनमा बस्दै गर्दा पनि हाम्रो व्यवसाय जोगाउनुको लागि, हाम्रो रोजीरोटीसँग
गाँसिएको पेसालाई जोगाउनुको लागि चिन्तनशील हुनुपर्ने जरुरी हामीले महसुस गरेका छौँ। र आदरणीय सम्पूर्ण सेयर होल्डर महानुभावहरू, हजुरहरूले जुन किसिमको सेयर यसलाई दिन्छौँ भनेर कबुल गर्नुभएको छ, त्यो विषम परिस्थितिको कारणले हामीले चाहेर पनि सम्पूर्ण सेयर सङ्कलन गर्न सकेका छैनौँ। अब हामीले मात्र एउटा गहना मात्रै उत्पादन गरेर पुग्नेवाला छैन। हामीले कमिटमेन्ट गरे अनुसार अत्याधुनिकभन्दा अत्याधुनिक डिजाइनका गहना उत्पादन गर्नुपर्नेछ। त्यस्तै प्रकारले त्यो उत्पादन गर्नको लागि चाहिने सम्पूर्ण औजारहरू, मेसिनहरू खरिद गर्नुपर्नेछ र यही उत्पादनलाई पनि निरन्तरता दिनुपर्नेछ, जसका लागि हामीलाई अत्याधुनिक किसिमका औजारहरू, मेसिनहरूको जरुरी छ। ती सम्पूर्ण औजार र मेसिनहरू खरिद गर्नको लागि पनि हामीसँग यथेष्ट मात्रामा सेयर रकम जम्मा हुनु जरुरी छ। त्यसकारणले यदि साँच्चैमा हाम्रो व्यवसाय सङ्कटग्रस्त हो भन्ने कुरा मान्नुहुन्छ भने, हाम्रो व्यवसायलाई प्रमोट गर्न चाहनुहुन्छ र समग्र विश्वभरमा सम्प्रदायको आय स्तरलाई वृद्धि गर्न चाहनुहुन्छ भने अब हामीले सेयर जसले लगानी गर्नुभएको छैन, जसले प्रमोटर सेयर लिनुभएको छैन, उहाँहरूलाई प्रमोटर सेयर लिनुको लागि आह्वान गर्न चाहन्छौँ भने जसले लिइसक्नु भएको छ उहाँले पनि आफूले कबुल गरे अनुसारको रकम हामीले जुन असार मसन्तको डेडलाइन राखेर सेयर सङ्कलन गरेका थियौँ, तर अहिलेको जुन विषम परिस्थितिले गर्दा हामीले त्यस अवधिलाई एक्सटेन्सन गरेर यस असोज मसान्तसम्म पनि आफूले कबुल गरेको रकम बुझाउन सकिने एउटा नयाँ तिथिमिति तय गरेका छौँ र समय अवधि थप गरेका छौँ। त्यही अनुरूप हजुरहरूले पनि आगामी असोज मसान्तसम्म आफूले कबुल गरेको रकम बुझाइसक्नुहुन हामी हार्दिक अनुरोध गर्छौँ। यसो भन्दै गर्दा आदरणीय यहाँ सम्पूर्ण महानुभावहरूलाई यस भिडियो मार्फत जानकारी गराउन चाहन्छु भने अहिले हामी एउटा विषम परिस्थितिमा छौँ। हाम्रो कम्पनी रहेको क्षेत्र नजिकै पनि कोभिड-19को सङ्क्रमण देखिसकेपछि यो कम्पनी रहेको महानगरपालिका भरतपुर महानगरपालिका, यो जिल्ला चितवन स्वयं प्रतिदिन यो कोभिड-19को एपिसेन्टर बन्ने जुन खतराको रूपमा अगाडि बढिएको छ। विशेष गरेर सबभन्दा पहिले सङ्क्रमण बढेको तराईका जिल्लाहरूसँग जोडिएको जिल्ला र तत्पश्चात बन्दाबन्दी अर्थात् लकडाउन खोलिसकेपछि तराईमा रहेका जुन जनताहरूसँगको आवागमनको कारणले पनि त्यहाँबाट धेरैभन्दा धेरै तराईवासी साथीहरू, मधेसवासी साथीहरूसँगको आवत जावतले पनि हुनसक्छ। अहिले देशैभर कोभिड-19ले तेस्रो स्टेज लिने अर्थात् तेस्रो चरणमा प्रवेश गरेको कुरा यहाँ सञ्चार माध्यमहरूले ल्याइसकेका छन्। त्यस कारणले गर्दा पनि अब हामी चनाखो भएर सर्वप्रथम हाम्रो जीवन रक्षा पहिलो आधार बनाएर जानुपर्ने आवश्यकता छ। यसैले सम्पूर्ण सेयर होल्डर तथा विश्वकर्मा समुदायलाई माया गर्ने वेल विशर्सदेखि लिएर देश विदेशमा रहनुभएका सम्पूर्ण जनसमुदाय, विशेषतः यही कम्युनिटीको समुदाय अब आफूलाई सुरक्षित बनाउनुहोला र राज्यले तोकेको एउटा मापदण्डभित्र रहेर सुरक्षा कवचहरूको प्रयोग गरेर आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुहोस् र यस विश्वव्यापी रूपमा फैलिरहेको महामारीको रूपमा आएको यस कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बचाउनुको लागि हरसम्भव प्रयास तपाईँहरूले नि गर्नुहोस्, हामीले नि गर्नेछौँ, मैले पनि गर्नेछु भन्दै पुनः फेरि पनि यहाँ सम्पूर्ण सेयर होल्डर ज्यूहरूलाई आफूले कबुल गरे बराबरको सेयर रकम कम्पनीलाई उपलब्ध गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण विश्वकर्मा व्यवसायी तथा
गैर व्यवसायी समुदायलाई पनि यदि यस विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जाल तथा यसले प्रबन्धन गरेको कम्पनी विश्वकर्मा गोल्ड एन्ड सिल्भर आर्टिसियन नेसनल ट्रेड सेभिङ ग्रुप कम्पनी लिमिटेड अर्थात् बिजन्स ग्रुप कम्पनी लिमिटेडसँग जोडिन चाहनुहुन्छ भने हामी यहाँहरूलाई हार्टली वेलकम गर्न चाहन्छौँ। तपाईहरुले यदि यस कम्पनीमा सेयर हाल्न चाहनुहुन्छ भने पनि हजुरहरूलाई हामी वेलकम छ। तपाईहरुले हाम्रो प्रमोटर सेयर लिन सक्नुहुनेछ। त्यस्तै प्रकारले यस विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालसँग जोडिएर आफ्नो क्षेत्रमा यसका शाखा प्रशाखाहरू विभागहरू यदि तपाईको ठाउँमा स्थापना गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो आउनुहोस्, यस प्लेटफर्ममा जोडियौँ र यो सम्पूर्ण विश्वकर्मा सम्प्रदायलाई एउटा आर्थिक विकासको चरणमा लैजानुको लागि जुन हामीले मोडालिटी विकासको डेभलपमेन्टको नयाँ मोडालिटी प्रस्तुत गरेका छौँ, यसलाई आदरणीय जनसमुदायहरू राष्ट्रले पनि स्वीकार गरेको अवस्था छ र हामी गौरव गरौँ। यहाँलाई म सानो कुरा सेयर गर्न चाहेँ। नेपालको परिप्रेक्ष्यमा सुनचाँदी व्यवसायलाई इन्डस्ट्रीको रूपमा लैजान्छौँ भनेर पब्लिक कम्पनीको अवधारणा पेश गरी दर्ताको लागि एउटा प्रोसेस चालिएको पहिलो कम्पनी हाम्रो कम्पनी रहेछ। हामीले केही समय पूर्व यसलाई दर्ता गर्ने सिलसिलामा र यसको एउटा कारोबारको अथोरिटी लिने सिलसिलामा बुझ्दै गर्दा थाहा भयो कि नेपालमा पहिलो कम्पनी हामीले स्थापना गर्दैछौँ र यो कम्पनी मार्फत हामीले केवल सुनचाँदी व्यवसायलाई मात्र केन्द्रित गरेका छैनौँ। यो कम्पनी एउटा मल्टिपर्पज कम्पनी हो। यसले हाम्रो सम्प्रदायबाट कलेक्सन गरेको एउटा फन्डको रूपमा कलेक्सन गरेको एमाउन्टलाई सुनचाँदी बाहेकका अन्य आयमूलक र तत्कालीन परिवेशमा जे एउटा उपयुक्त क्षेत्र हुनसक्छ, चाहे त्यो एजुकेसनको सेक्टर होस्, चाहे त्यो हेल्थ सेक्टर होस्, चाहे टुरिज्म सेक्टर होस् या एग्रो सेक्टर किन नहोस्, कुनै पनि सेक्टरमा हामी चाहिँ इन्भेस्ट गर्न चाहन्छौँ र त्यो इन्भेस्ट गर्नुको लागि यी सम्पूर्ण शेयर सदस्यज्यूहरू विश्वकर्मा सम्पूर्ण महानुभावहरूले यदि यस फन्डिङ कम्पनीमा यस प्लेटफर्ममा लगानी गर्न चाहनुहुन्छ र यससँग जोडिएर हामीले जसरी अहिले एउटा शिल्पी वर्ग विदेश पलायन भइरहेको छ, त्यसलाई नेपालमा एउटा जोगाएर राख्नुको लागि पनि अब हामीले हाम्रो व्यवसायलाई थप आयमूलक बनाउने, थप औद्योगिकीकरण गर्ने एउटा पहल कदमी लिनु जरुरी छ। त्यस्तै प्रकारले हाम्रो समुदाय भनेको एउटा शिल्पी समुदाय, शिल्पको धनी समुदाय, तर अहिले यसलाई उचित ट्रेनिङको अभावमा हामी हाम्रो व्यवसायलाई सञ्चालन गर्नुको लागि आज पर्यन्त पनि विदेशी कारिगरमा डिपेन्डेन्ट छौँ। अत्याधुनिक शैलीका गरगहना निर्माणको लागि हामीले भारतीय मजदुरहरू विशेष गरेर वेस्ट बङ्गालबाट आउनुभएका कारिगर साथीहरूलाई हामीले भर पर्नु परिरहेको अवस्था छ। करिब 60 को दशक र त्योभन्दा पहिला पनि करिब 2055 सालदेखि एउटा वात्तै ठुलो सङ्ख्यामा विदेशी कारिगरहरूको नेपालमा प्रवेश भयो। त्यस पश्चात जति पनि हाम्रो आधुनिक शैलीका गहनाहरू छन् ती विदेशी मजदुरहरूले, विदेशी कामदारहरूले, विदेशी कारिगरहरूले निर्माण गरेको अवस्था छ। त्यसलाई पनि अब राज्यले विदेशी मजदुरहरूलाई न्यूनीकरण गरी त्यसको ठाउँमा स्वदेशी मजदुरहरूलाई स्थापित गर्नुपर्छ भन्ने एक किसिमको अहिले नयाँ एउटा सोच राज्यले पनि डेभलप गरेको छ। यस कुरालाई पनि हामीले मनन गरेर त्यस खालको दक्षता प्राप्त ट्रेनरहरूको
हामीले हायर गरेर नेपाली कारिगरहरूलाई मेसिनको समेत प्रयोग गरी प्रविधिको समेत प्रयोग गरेर उनीहरूलाई प्रविधियुक्त बनाइसकेपछि अत्याधुनिक शैलीका र परम्परागत दुवै शैलीका गरगहनाहरू एउटा अन्तर्राष्ट्रिय लेभलका गुणस्तरीय र अन्तर्राष्ट्रिय मार्केटले पनि स्वीकार गर्न सक्ने आकर्षक र अत्याधुनिक शैलीका गरगहनाहरू हामीले उत्पादन गर्ने सोच बनाएका छौँ। करिब 5 वर्षको दौरानमा हामीले यो सबै काम गर्नु छ। तत्पश्चात हामीले सुन लगायत अन्य क्षेत्रमा पनि हामीले हाम्रो लगानीलाई एक्सटेन्सन गर्दै इन्लार्ज गर्दै जानुपर्ने हामीसँग एउटा योजना छ। त्यसकारणले आदरणीय महानुभावहरू, हाम्रो यस योजनालाई सफल पार्न त्यति बेला मात्र हामी सफल हुनेछौँ जति बेला यहाँहरूको सबैको साथ सहयोग र एउटा सहभागिता हुनेछ। एउटा कम्पनी, एउटा वर्ग, एउटा समुदाय, सीमित समूहले मात्रै यति ठुलो भिडियो उठाउन सक्ने छैन। त्यसैले हामी सबैको उद्देश्य परिपूर्तिको लागि, हाम्रो सम्पूर्ण वर्ग समुदायको आय स्रोतको वृद्धिको लागि, आर्थिक रूपमा एउटा नयाँ रिभोल्युसन हाम्रो व्यवसायमा ल्याउनुको लागि हामी सबैको समान दायित्व, समान रेस्पोन्सिबिलिटी छ भन्ने हिसाबले यस हामीले भन्ने गरेका छौँ। यो लामो हजारौँ हजार माइलको यात्रा तय गर्ने सिलसिलामा हामी लागेका छौँ। यस 1000 माइलको लामो यात्रा तय गर्नको लागि हामीले पहिलो पाइलोको रूपमा, पहिलो खुड्किलको रूपमा हामी यस कम्पनीलाई स्थापित गरिसकेका छौँ। अब त्यो लामो यात्रा, त्यो लामो अभियान र हामीले सोचे जस्तो मिसन र भिजन र गोल एचिभ गर्नको लागि अब हामी सबै व्यवसायीहरू, सम्पूर्ण विश्वकर्मा समुदायहरू जागरुक हुन जरुरी छ र आफ्नो ठाउँबाट यस कम्पनी र यस संस्थाले लिएको अवधारणाप्रति एउटा सद्भाव मात्र होइन, यसको अध्ययन र यसको विश्लेषण हुन जरुरी छ। र यदि साँचो अर्थमा यस संस्थाले, यस कम्पनीले हाम्रो वर्ग र समुदायलाई हामीले सोचे जस्तो गरी अगाडि लैजानुको लागि अझ यसमा केही सुधार गर्नुपर्ने छ र यसलाई अझै समय सापेक्ष नयाँ नीति र कार्यनीतिहरू बनाउन जरुरी छ र यसको रणनीतिहरू परिवर्तन गर्न जरुरी छ भने पनि यहाँहरूको सल्लाह सुझाव र साथको हामीलाई नितान्त खाँचो छ र मलाई आशा छ यस कम्पनीको चेयरम्यानको हैसियतले के भन्न चाहन्छु भने यहाँहरूको साथ सहयोग सहभागिता सदा रहनेछ र म रहने आशा गर्दछु। र फेरि पनि अन्त्यमा सम्पूर्ण यस भिजन कम्पनीको सेयर लिन चाहने नयाँ व्यवसाय तथा विश्वकर्मा समुदायसँग सम्बद्ध रहनुभएका आदरणीय महानुभावहरूलाई हामी वेलकम गर्न चाहन्छौँ। यहाँहरूले हामीले ओपन गरेको प्रमोटर सेयर लिन सक्नुहुनेछ र जसले प्रमोटर सेयर लिनुको लागि कबुलियतनामा गर्नुभएको छ उहाँहरूले पनि आफूले कबुल गरे मुताबिकको सेयर रकम यस आउने असोज मसान्तसम्म जम्मा गरिसक्नुहुन पनि म फेरि पनि हार्दिक आह्वान गर्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय विश्वकर्मा, थ्याङ्क यू भेरी मच।